डाक्टरको सर्टिफिकेट दिएको पनि होइन, तर उनीहरूलाई राम्रोले डाक्टर भन्न बोलाउने, किनभने उनीहरूलाई त्यसरी तालिम दिएपछि उनीहरूलाई सानो क्लिनिक बनाइदिएको थियो, त्यहाँ चाहिँ कसैको कुराहरू गर्ने सानोतिनो सिटामलहरू देखेको यस्तो यस्तै के औषधिहरू अलिअलि दिने भएन। अनि यो हेर्नुहोस् यहाँ चाहिँ मैले यो देखाएको यो कुखुरालाई काटेर अनि त्यसलाई चाहिँ सिलामै के भन्छ डक्टरी भाषामा गर्ने भन्छ त्यो सिकाएको, यो त नसिकाइ नहुने भयो क्या गाउँमा त, किनभने गाउँमा मान्छेहरू लड्छ कहीँबाट लडेर चोटपटक लाग्छ ठुलो घाउ हुन्छ रगतलाई रोक्न भए त यस्तो गर्नुपर्ने रहेछ। अनि यो पनि कसरी सिकाउने त भन्दाखेरि कुखुरालाई काटेर त्यसलाई चाहिँ यसरी सिलाउ भन्नु गर्दाखेरि यसले धेरै राम्रो काम गऱ्यो, धेरै ठाउँमा राम्रो काम गऱ्यो भन्छ एउटा उदाहरण। अनि यसै किसिमले बेसिक हेल्थ वर्करहरूलाई ट्रेनिङ दिएर यस्तो यस्तो किसिमकोहरू चलाइयो। अनि पछि के भयो भने 2001 जब मैले गाउँमा इन्टरनेट लगेँ, त्यो इन्टरनेट लगेपछि त्यो महिलाहरूलाई चाहिँ इन्टरनेटसँग जोडेर टेलिमेडिसिन भन्ने के हो त्यो मैले त भनेको होइन, अरूले नाम लिएको हो टेलिमेडिसिन गर्ने भने मैले पनि हुन्छ हुन्छ भनेर टेलिमेडिसिन जस्तो गरेँ। अब यस्तो कुराहरू त्यसरी चाहिँ मैले चाहिँ गाउँको दुःख स्वास्थ्यको जुन समस्या थियो त्यसलाई चाहिँ मेरो आफ्नै तरिकाले आफ्नै हिसाबले हाम्रै हिसाबले गाउँसँग सल्लाह गरेर त्यो गरेँ, किनभने कहाँबाट कसलाई वार्डमा जाने त्यो गर्नको लागि, हस्पिटल खोलिदियो भने कसलाई वार्डमा जाने होइन, यहाँ डक्टर ल्याइदियो भने कसलाई वार्डमा जाने त्यो आफ्नो समस्या आफ्नो। अनि यो टेलिमेडिसिन गरेर भनेको उनीहरूलाई चाहिँ त्यो इन्टरनेटसँग जोडेर पोखराको काठमाडौँको डक्टरसँग लौ न कुरा गर तिमीहरूलाई दुःख गरेको के अरे अल्मलिएको बेलामा उसलाई सुरु गर भनेर यसो गरेँ। यो सबै चिज हेर्दाखेरि तपाईँहरूलाई हाँसो लाग्न सक्छ क्या, प्रशिक्षकहरूलाई एकदमै हाँसो लाग्न सक्छ, किनभने यो हाँसो लाग्ने कुरा भयो। अब त्यो के अरे यो लिगल कुरा पनि भएन हेर्नुहोस्, कानुनी रूपमा त यो सबै कुरा गर्नु त इलिगल छ। अब इलिगल छ भनेर के गर्ने, चुलाएर के चुलाएर बस्नु पऱ्यो होइन, केही त गर्नु पऱ्यो। तर यसै इलिगल काम गर्दाखेरि पनि गाउँमा केही के अरे सहयोग हुने रहेछ भन्ने किसिमले यो कुराहरू गर्दै जाँदाखेरि केही कुराहरू सिकियो। सिक्ने क्रममा चाहिँ हामीले के गर्यो भने एउटा सानो सिस्टम एउटा मोडल डेभलप गर्दाखेरि कस्तो होला भन्ने कुरा हाम्रो काठमाडौँको त्यहाँ एउटा संस्था छ फ्याक्ट भन्ने, त्यहाँको साथीहरूसँग सल्लाह गरेर एउटा के मोडल निकालियो भने एउटा हब बनाउने त्यो सेन्टरमा, त्यो हबको वरिपरिको वरिपरि कतिवटा हेल्थ पोस्टहरू छन्, सब हेल्थ पोस्टहरू छन्, तिनीहरूलाई जोड्ने र एउटा दुईवटा डाक्टर चाहिँ त्यो हबमा राख्ने र वरिपरि त त्यो हेल्थ पोस्टहरूमा त डाक्टर त हुँदैन, यहाँ के हुन्छ के हुन्छ सिएमए नर्स के हुन्छ तिनीहरूलाई जोडेर एउटा मोडल गरेर कमसेकम केही नहुनुभन्दा हस्पिटल त हुँदै हुँदैन गाउँमा, केही नहुनुभन्दा यसरी गरौँ भन्ने किसिमले एउटा मोडल पनि त्यहाँ निकालेर परीक्षणहरू गरिराखेको थियो र त्यही त्यस्तो किसिमको हकमा चाहिँ त्यस्तो डाक्टरहरू राखिएको हो। र यही क्रममा चाहिँ के त भन्दाखेरि यो मेडिकल ड्रोन भन्ने कुरा निकालौँ भन्ने कुरा आयो। मेडिकल ड्रोन भनेको खास गरी यो त हाम्रो व्यक्तिको लागि भनेर भनेको त होइन, खास गरी कहाँबाट भन्दाखेरि जुम्ला र कालीपुरबाट त्यहाँको मान्छेहरूले आएर लौ न औषधि पुर्याउने बनाइदिनु पऱ्यो केही चिज भन्छ। अब औषधि पुर्याउन उनीहरूले के त हेलिकप्टर जस्तो बनाइदिन्छ कि भन्नु खाने होला, अब कहाँबाट हेलिकप्टर बनाउनु होइन, हामीले के गरेर हुन्छ केही केही अब दुःख परेको बेलामा केही चल्छ कि भन्ने किसिमले त्यस्तै किसिमको यो मेडिकल ड्रोन भनेको खास गरी त्यस्तै त्यो कालीकोट जुम्ला हुम्ला जस्ता डोल्पा जस्ता रिमोट ठाउँहरूमा चाहिँ आवश्यक परेको बेलामा यसो औषधि खसाल्न सकिन्छ कि भन्ने किसिमले यो सुरु गरेको थियो। यो टेस्टिङहरू भइराखेको छ, कोरोनाले गर्दाखेरि चाहिँ निकै ढिलो भएको छ तर टेस्टिङहरू अलिअलि पाइलटहरू चाहिँ यो भइरहेको छ, यो चाहिँ काम अझै पनि गरिरहेको छ। यस किसिमले यो मेरो चाहिँ उसको के अरे स्वास्थ्य क्षेत्रमा म एक्सपर्ट भएको चाहिँ यही कारणले अब यसलाई के एक्सपर्ट मान्नुहुन्छ होइन। अब यो कुरामा प्रश्नसँग भन्ने हो भने अब यो जुन हाम्रो किर्तिपुरमा एउटा राष्ट्रिय आविष्कार केन्द्र भनेर जुन खोलिएको छ, त्यो राष्ट्रिय आविष्कार केन्द्र खोल्नुको अर्थ खास गरी हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि
उद्यमीहरू उत्पादन गर्ने उद्यमीहरू उत्पादन कसरी गर्ने त भन्दाखेरि यहाँ उद्यमीहरू विभिन्न तरिकाले विभिन्न समूहले विभिन्न तरिकाले उत्पादन गरेको देखिन्छ तर हामीले सोचेको कुरा के हो भने कुनै पनि कसैलाई पनि उद्यमी बनाउनुभन्दा अगाडि त्यसले चाहिँ रिसर्च गर्नु पर्दो रहेछ इनोभेसन गर्नु पर्दो रहेछ रिसर्च अनि इनोभेसन गरेर त्यो सफल भयो भने त्यो चाहिँ पछि गएर उद्यमी हुँदो रहेछ त्यस कारणले बिना रिसर्च इनोभेसन गरेर कोही उद्यमी हुन चाह्यो भने त्यो त फेल हुँदो रहेछ भन्ने कुरा बुझेर एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने खोलिएको थियो उद्यमी बनाउने भनेर यसमा चाहिँ यो मेडिकल सम्बन्धीकै काम गर्ने भन्ने त थिएन हाम्रो केही पनि थाहा थिएन हामीलाई तर परिस्थितिले के भयो भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्रलाई यो फेरि यो स्वास्थ्यको क्षेत्रमा पनि काम गर्ने बाध्य भयो परिस्थिति त्यस्तो किसिमको सिर्जना भयो परिस्थिति के सिर्जना भयो भने कोरोना आयो अब कोरोना आयो कोरोनाको जुन सरकारले जुन दिन कोरोनाको भोलिदेखि कोरोनाको लकडाउन भन्न घोषणा गर्यो त्यो दिन त्यो बेलुकासम्म हामीलाई केही पनि थाहा थिएन कोरोनामा के गर्ने भनेर किनभने हामी यो कोरोनाको विषयमा हाम्रो त्यो टिममा कोही पनि डाक्टर थिएन कसैले पनि यसो गरौँ उसो गरौँ भनेकै थिएन हामीलाई अनि के गर्ने अब कोरोना आएपछि चुपो लाग्यो भन्ने लकडाउन भएपछि भनेर हामी चाहिँ त्यो लकडाउन सुरु हुने दिनको बिहानसम्म चाहिँ सुतिरह्यो मजासँग सुतिरह्यो होइन के गर्ने त लकडाउन भयो काम भएन सुत्ने भनेर सुतिरहेको बिहान 7 बजेतिर मलाई चाहिँ टिचिङ हस्पिटलको एउटा डक्टरले फोन गर्नुभयो डक्टर सर मैले नाम सोधिनँ कसैलाई पनि उहाँले के भन्नु भने ल कोरोनाको आयो महामारी आउँछ अब तपाईँहरूले आविष्कार केन्द्रले केही चिजहरू बनाउनु पऱ्यो भनेर भन्नु म आफै जित परेपछि के बनाउने होला अनि त्यही त्यो 7 बजेदेखि 8 बजेको बिचमा मलाई 3 डाक्टरको फोन आयो अर्को डाक्टरको फोन यहाँ धरानबाट आयो त्यो धरानको उसको बिपी के हो त्यहाँबाट अर्को चाहिँ फोन चाहिँ मलाई चाहिँ उहाँ के अरे पोखराको एउटा डाक्टरले तिनटै डाक्टरले 1 घन्टाको भित्रमा के भन्यो भने कोरोनाको लागि राष्ट्रिय आविष्कार केन्द्रले भन हो यो ठुलै आविष्कार केन्द्र होला होइन यसले के बनाउँछ होला भन्ने ठानेर झुक्किएर हुन्छ के बनाउनु ल भन्नु मैले उहाँलाई प्रश्न गरेँ के बनाउन सकिन्छ त हामीलाई त केही पनि थाहा छैन भन्दाखेरि होइन तपाईँले सक्नुहुन्छ भन्छ सकिन्छ भने आउनुहोस् हामीले केही न केही चिजहरू छलफल गरौँ बनाऊ भनेर कुरा गर्दाखेरि पहिला कुरा आएको यो पिपिई भन्ने शब्द आयो हेर्नुहोस् अब पिपिई बनाऊ भने पिपी के हो के हो मलाई थाहा छ किनभने देखेकै छैन सुनेकै छैन अनि कस्तो हुन्छ पिपी स्याम्पल लिएर आउनुहोस् भनेको अनि स्याम्पल पनि लिएर आउनुभयो त्यो त रेनकोट जस्तो नै लिएर रेनकोट त बनाउन सकिन्छ भनेको त्यो बनाउने कुराहरूमा डाक्टर साहबहरूको ठुलो सहयोग छ तपाईँहरू मध्ये कोही हुनुहुन्छ होला त्यो बेलामा हामीलाई सल्लाह सुझाव दिने पनि हुनुहुन्छ होला त्यति बेला त सबै डाक्टरहरूको साहबहरूको त्यो यो दिमाग आइडिया ल्याएर हामीले सिरप गरिदियो खेतालो मात्र भयो ट्राई गरियो किनभने अरू काम थिएन अनि हामीले के गरियो भने यस किसिमले यो जे हुन्छ पहिला त्यसलाई डेभलप गर्नु पऱ्यो प्रोटोटाइप बनाउनु पऱ्यो डिजाइन डेभलप गरेर कुनै स्याम्पल बनाउनु पऱ्यो टेस्ट गर्नु पऱ्यो टेस्ट गर्ने त डक्टर साहबहरू हो नि हामीले त त्यसले गरेर त थाहा हुने अनि एउटा वाक्य लाग्न थाल्यो भने राष्ट्रिय आविष्कार केन्द्रले यो के एनसिआरसी हो कि त्यसले चाहिँ स्वीकृति नगरेको सरकारले स्वीकृति नगरेको सामानहरू बनाएर चाहिँ यहाँ बेच्न थाल्यो भन्न थाल्यो अब महामारीको समय छ त्यो स्वीकृति लिएर गर्न थालेको भएदेखि के हुन्थ्यो केही पनि हुने थियो इमर्जेन्सी महामारी होइन भनेको हो कसैलाई त्यो विश्वास लाग्दैन भने नगर्नुहोस् किनभने यो जुन छ यहाँ बनाइएको चिजहरू सबै चिजहरू जुन छ देखाइएको छ त्यो चिजहरू डाक्टर साहबहरूले
हुन्छ यति भए काम हुन्छ त नहुनु भन्दा यति भएको पनि पुग्छ भनेपछि त हामीलाई के अनि सुरुमा चाहिँ हामीले सुरु गर्दाखेरि के गरेको थियो भने ल पिपी बनाऊ भन्दाखेरि हुन्छ अलिअलि पिपी बनाएर बाँड्ने अरू त आइडिया थिएन यो सबै आइडिया पछि पनि बिस्तारै बिस्तारै आउँदै गरेको हो र अब त्यो जुन छ यो चिजहरू बनाउँदाखेरि कति अलि 5-7 लाख रुपियाँ खर्च होला 7-8 लाख रुपियाँ खर्च होला त्यो 7-8 लाख रुपियाँलाई मान्न जानु र त्यसै आविष्कार केन्द्रले बनाइदिउँ भनेर हामीले बिना योजना बिना बजेट सुरु गरेको तर यो सबै कुराहरू गर्दै जाँदाखेरि के भयो भने अब सहयोगहरू आउन थाल्यो सहयोगहरू पैसाको पनि त्यहाँ ओहिरो लाग्न थाल्यो अनि यस्तो सामानहरू यहाँ जुन छ मैले यहाँ देखाइरहेको छु त्यो सामानहरू पनि कता कताबाट सबैले ठाउँ ठाउँबाट देश विदेशबाट पनि यस्तो किसिमका सामानहरू पठाइदिन थाल्यो सबैले गर्दाखेरि हामीले कोरोनामा एक्सिडेन्टली भनौँ न बाई चान्स के भन्छ अब यसलाई अब लाटेको खुट्टा बाटोमा पऱ्यो भने यो काम चाहिँ सुरु गरेको हो यो चाहिँ हामी एक्सपोर्ट भएर गरेको होइन देशमा एक्सपोर्टहरू भनेको डाक्टर साहबहरू हुनुहुन्छ र त्यति बेला गरेको चिज चिजहरू तपाईँहरूले पनि देखिसक्नु भएको छ होला जस्तो पिपी फेसिलहरू बनाउने यो स्वाब कलेक्सन गर्ने बुथहरू बनाउने यो आइसोलेसन च्याम्बर एरोसोल बक्स भन्ने के हो अब के कहिले नसुनेको चिजहरू बनाइदियो त्यहाँ त्यो सबै गर्दाखेरि के भयो त्यो भने हाम्रो त्यहाँको इन्जिनियरहरू चाहिँ त्यहीँको प्रयोग गरेको हो त्यति बेलासम्म हामीमा त्यो बायोमेडिकल इन्जिनियरहरू थिएन तर कोरोनामा चाहिँ के भयो भन्दाखेरि बायोमेडिकल इन्जिनियरहरू पनि ल्याइयो किनभने यो सबै कुराहरू गर्नलाई त बायोमेडिकल इन्जिनियरहरू अब 24 घन्टा त्यहीँ बसेर चाहिँ सबै चाहिँ गर्न थालेको हो र यस्तो किसिमको सामानहरू चाहिँ त्यहाँ रिसर्च एन्ड डेभलप आरएनडी गरेर टेस्टिङ गरेर चाहिँ हामीले चाहिँ यो बनाइएको कुराहरू भयो यो चाहिँ अब यो कुराहरूमा पनि अरूहरूलाई के वर्णन गर्नुपर्छ तपाईँहरूलाई आफैले थाहा छ यो एउटा भेन्टिलेटर पनि बनाऊ भनेर भनेका थियौँ तर भेन्टिलेटर चाहिँ बनाउन भ्याएन किनभने एकैचोटि महामारी आइहाल्यो भेन्टिलेटर बनाउँदा बनाउँदा टाइम गयो र त्यसलाई चाहिँ पछि चाहिँ यो हाई फ्लो नेजल क्यानुलाको रूपमा प्रयोग गर्न सकिन्छ भन्नेसम्म त पुग्यो तर त्यो चाहिँ स्ट्यानफोर्ड युनिभर्सिटीसँग गरेको हुनाले त्यसलाई चाहिँ फाइनल गर्न सकिएन यस किसिमले हामीले चाहिँ के गर्यो भने विदाउट एनी डिस्क्रिमिनेसन भनौँ न अथवा कुनै यो पब्लिक हो कि प्राइभेट हो कि केही केही भनेन यो जो आउँछ जसले माग्न आउँछ त्यसलाई दिने माग्न नआउनेलाई त हामी खोज्दै गएर त दिएन तर जो माग्न आउँछ चाहे प्राइभेट हस्पिटलको आओस् चाहे सरकारी अस्पतालको आओस् चाहे जहाँसुकैको आओस् गर्दाखेरि त पुलिसलाईदेखि लिएर त्यहाँ सेक्युरिटी अफिसरहरूलाई अस्पतालको गार्डहरूलाईदेखि लिएर यो के भन्छ एम्बुलेन्स ड्राइभरहरू सबै सबैलाई चाहिँ चाहिने चिजहरू हामीले दिएको हो र त्यति बेला 62 जिल्ला हामीले त्यहाँ काउन्ट गर्दाखेरि 62 जिल्लाका मान्छेहरूले हामी कहाँ आएर सामानहरू लगाएर चाहिँ सञ्चालन गरेको हो र यो कुराहरू त्यति बेला कुराहरू र यो मिनी अक्सिजन प्लान्ट एउटा कुरा म तपाईँलाई के गर्न चाहन्छु भने अक्सिजन प्लान्ट भनेको चाहिँ ठुलो हुँदो रहेछ पैसा पनि निकै पर्दो रहेछ 3-4 करोड 2-3 करोडमा त सानो अक्सिजन प्लान्ट पनि तर गाउँको सानो एउटा हेल्थ पोस्ट जस्तो प्राइमेरी हेल्थ केयर युनिट जस्तोलाई चाहिँ त्यसलाई त ठुलो अक्सिजन प्लान्ट त चाहिँदैन किनभने त्यति महँगो पनि पर्छ त्यति अक्सिजन युज पनि हुँदैन त्यो त कहिले कहिले युज गर्ने हो यस्तो किसिमको यो मिनी अक्सिजन प्लान्ट भनेर अक्सिजन कन्सन्ट्रेटरहरूलाई बनाएर राख्यो भनेदेखि त्यसले 8-10 जनासम्मको के अरे बिरामीहरूलाई अक्सिजन दिन मिल्छ यो एउटा मोडल चाहिँ हामीले त्यति बेला निकालेको हो र त्यो बनाएको पनि हो र यस्तो किसिमले अनि 50 भेन्टिलेटर चाहिँ अमेरिकाबाट एउटा ग्रेडियन्ट हेल्थ सिस्टम भन्नेले त्यो गर्यो अनि त्यो पनि गरियो यो अनुदान दिएको हो त्यो सबै कुराहरू हामीले चाहिँ गरियो र कोरोनाकै समयमा चाहिँ हामीले कर्णाली र लुम्बिनी अञ्चलले प्रोभिन्स यो ठाउँमा चाहिँ करिब यो 26 गभर्मेन्ट हस्पिटलहरूमा भएको यो इक्विपमेन्टहरूको चाहिँ एसेसमेन्ट गर्ने र रिपेयर गर्ने भनेर यो युएस एआइडीको एउटा प्रोग्राम रहेछ एसएसपिएस भन्ने तिनीहरूले भन्यो अनि हामीले पठाएर त्यो चाहिँ
त्यो गरेको हो यो चाहिँ यति हो बाहिरबाट आएको सहयोग भनेको अब यसमा यो त्यति बेलाको कुराहरू भयो र अहिले चाहिँ अब यो अलिकति यसमा ब्रिफ गर्न चाहन्छु र यसरी चाहिँ के भयो भन्दाखेरि हामी एक्सटेन्डली यो स्वास्थ्य सम्बन्धी काम पनि गर्नुपर्ने रहेछ भन्ने कुरा कोरोनामा हामीले सिकेको हुनाले अहिले हामीले चाहिँ एउटा आविष्कार केन्द्रमा बायोमेडिकल सेन्टर बनाउने भन्न बायोमेडिकल सेन्टर पनि ल्याब पनि गरेको छ र त्योभन्दा अगाडि चाहिँ काम त सुरु भएको हो र यो काम कोरोनामा पनि भएको हो र अहिले इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम भनेर एउटा चाहिँ सिस्टम चाहिँ डेभलप गरेको छ र त्यो अहिलेसम्म चारवटा अस्पतालहरूमा लगाइएको छ र गण्डकी प्रदेशको अब चारवटा अस्पतालमा लगाउने भन्ने छ यो इलेक्ट्रोनिक हेल्थ रेकर्डिङ सिस्टम भनेको चाहिँ यो ओपन सोर्स हो यो हामी आफैले मात्रै गरेको होइन ओपन सोर्स भएको हुनाले अहिले संसारभर 50 देशहरूमा यो सिस्टमहरू लगाइरहेको छ ओपन सोर्सको सफ्टवेयरको पैसा पर्दैन त्यसलाई चाहिँ गर्नुपर्ने के हो त भन्दाखेरि कस्टमाइज गर्ने हो तपाईँहरूको निड अनुसार कस्टमाइज गर्ने अब अर्को पनि सस्तेको उपाय प्रोप्राइटरी सफ्टवेयरहरू छन् ठिक छ प्रोप्राइटरी सफ्टवेयरहरूलाई त उनीहरू कम्पनी भयो पैसा चाहिन्छ कमाउनु पर्छ डेभलप गर्दाखेरि खर्च हुन्छ लगाएको खर्च निकाल्नु पर्यो प्रोप्राइटरी सफ्टवेयर गर्न चाहनुहुन्छ भने त्यो पनि ठिकै छ र ओपन सोर्स सफ्टवेयर गर्न चाहनुहुन्छ भने भनेर हामीले अप्सन दिएको छ र कसैले गर्न चाहनुहुन्छ भने त्यो सर्भिस चाहिँ होइन एज पार्ट अफ के अरे अरू यो बायोमेडिकल सेक्सनको तर्फबाट हामीले गरिरहेको छ र पोखरा र काठमाडौँमा यो बायोमेडिकल ल्याब चाहिँ काठमाडौँमा बनिसक्यो पोखरामा बन्दैछ त्यो बायोमेडिकल ल्याबको काम चाहिँ के हो त भन्दाखेरि त्यो कोरोनाको समयमा सुरु गरेको मेडिकल इक्विपमेन्टहरू रिपेयर गर्ने काम पनि गरिदिने र अरू कुनै चिजहरू मेडिकल इक्विपमेन्टहरू सानो सानो ठुलो होइन सानो सानो डेभलपहरू निकाल्न सकिन्छ भने त्यो सानो सानो टुल्सहरू इक्विपमेन्ट्सहरू पनि निकाल्ने भनेर गरेको हो र अहिले हामीले निकालेको बायोमेडिकल इक्विपमेन्टमा चाहिँ बेबी वार्म भन्ने चाहिँ अहिलेसम्म 40-50 जति गरिसकेको छ अब अरू सानो सानो कुराहरू पनि गर्दैछ र आवश्यकता अनुसार अहिले यो के भन्छ एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट भनेर दुईवटा पोखराको एकाडेमी अफ हेल्थ साइन्स र यो पाटनको एउटा ल्याबमा चाहिँ हामीले त्यो एनुअल मेन्टेनेन्स कन्ट्र्याक्ट पनि गरेर उनीहरूलाई त्यो पनि दिइरहेको छ तपाईँहरूलाई चाहिन्छ भने त्यो पनि भयो अब यहाँ अर्को कुरा यो भ्यालिडेसनको कुरा आउने रहेछ यो क्यालिब्रेसनको कुरा मेडिकल इक्विपमेन्टहरूलाई क्यालिब्रेसन गर्नुपर्दो रहेछ भन्ने कुरा मलाई पनि थाहा छैन यो कोरोना